नमस्कार, म कृष्ण शर्मा। म SKT नेपाल प्रणालीको प्रबन्ध निर्देशक, साथै नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको महासचिव। संसारका कुना कुनामा बनेका नवीनतम प्रविधिहरू नेपाली किसान माझ लिएर आउनु, त्यो सम्बन्धी जानकारी गराउनु र ती मेसिनरी औजारहरू चाहिँ नेपाली किसानहरूलाई चाहिँ बिक्री वितरण गर्नु हाम्रो मुख्य काम हो। विशेष गरेर हाम्रो पावर टेलर र मिनी टिलरमा हामी धेरै बढी काम गर्दै आइरहेका छौँ। हाम्रा लाखौँ पावर टेलर मिनी टिलरहरू अहिले नेपाली किसान माझ पुगिसकेको छ। नेपाली किसानहरूले विगत 15 वर्षदेखि प्रयोग गर्दै आइराख्नु भएको छ। SKT नेपाल भनिसकेपछि एउटा गुणस्तरीय कृषि यन्त्र र किसानलाई बिक्री पछिको सुविधा दिनको लागि भनेर हाम्रो मुख्य उद्देश्य हुनेछ र किसानको सफलता र किसानको उपलब्धि नै SKT नेपालको उपलब्धि हो भन्ने मूल मन्त्रका साथै हामीहरू काम गर्छौँ। साथै सम्पूर्ण नेपाली किसान दाजुभाइहरूलाई चाहिँ म यो हाम्रो अहिले भर्खरै बनेको यो SKT नेपालको केन्द्रीय कार्यालयमा करिब 100 भन्दा बढी मेसिनरी औजारहरू एकै थलोमा सम्पूर्ण मेसिनरीहरूको जानकारी, मूल्य, विशेषताहरू बुझ्न पाइने अवसरहरू पनि छ। कृषि पत्रिका मार्फत चाहिँ सम्पूर्ण नेपाली कृषकहरूलाई एकचोटि यो SKT नेपालको केन्द्रीय कार्यालयमा रहेको ठाउँमा कृषि यन्त्र, मत्स्यपालन, पशुपालन र बागवानी सम्बन्धी व्यावसायिक कृषि गर्ने किसानहरूलाई चाहिँ एकचोटि भ्रमण गर्नलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।